6300 मिलाएको 6300 भइसकेको रहेछ हैन यो अनि यसलाई यो चाहिँ अब तपाईले बेच्नु पर्दा चाहिँ कतिसम्म बेच्न सक्नुहुन्छ 20000 देखि लिएर 30000 सम्म 20000 देखि लिएर 30000 सम्म Subscribe now and press the bell icon. स्वागत गर्न चाहन्छु मेरो YouTube च्यानल परदेशी विजय लाइफ नेपालमा आज भने हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ अनि यहाँ आज आएको कारणहरु हामी वहीँबाट जानेछौं अनि उहाँले चाहिँ छोटो समयमा अनि एउटा अनि कम उमेरमा उहाँले गर्नुभएको व्यवसाय अनि उहाँले गर्नुभएको जुन व्यवसायहरु छ अनि उहाँले गर्नुभएको जुन लगन मेहनतहरु छ उहाँको विषयमा हामी छोटो उहाँसँग आफ्नो उहाँको परिचय लिनेछौं हजुर दर्शन यहाँलाई स्वागत छ मेरो YouTube च्यानलमा धन्यवाद हजुरको परिचय दिनुस् न मेरो नाम चाहिँ लक्ष्मी घिमिरे हो हजुर कहाँ देखि हुनुहुन्छ यो ठाउँको अलिकति विवरण खुलाइदिनुस् न यो ठाउँ चाहिँ हेटौडा 19 यो के रे वासुदेव गाउँ भन्छ हजुर अनि हामीले आउँदै गर्दा हेर्यौं तपाईले बुंगुर पाल्नु भएको रहेछ अनि कुखुरा पनि पाल्नु भएको रहेछ अनि यो के कस्तो स्टार्टिङमा तपाईले गर्दा कति लागत लगाएर चाहिँ यसलाई यो व्यवसायलाई तपाईले स्टार्टिङ गर्नुभयो सुरु मैले त्यही 5000 बाट सुरु गरेको हजुर खोर बनाउन 5000 लाग्यो हजुर त्यहाँबाट अनि 7000 को बच्चा हालेको मैले सुरुमा हजुर अनि यसरी नै सुरु गरेको हो यसरी सुरु गर्नुभयो अनि भनेपछि कम लागतमा तपाईले चाहिँ आफ्नो व्यवसायलाई सुरु गर्नुभयो हैन अनि अहिलेको महिनाको आम्दानी चाहिँ कसरी छ के बताउन मिल्छ हाम्रो दर्शकहरुलाई तपाई प्रति प्रभावित भएर उहाँले पनि गर्न चाहने व्यक्तिहरुको लागि 10-15 हजार हुन्छ थोरै अहिले सानो छ व्यवसाय हजुर त्यो कारणले अनि हुन्छ दर्शक बिन हामी उहाँको व्यवसायतर्फै हामी अगाडि बढ्नेछौँ हेर्नुस् न हामी कुखुरा पालनतर्फ लागौं उहाँले पाल्नु भएको कुखुराहरु हामी हेर्नेछौँ दर्शक बिन तपाईहरुलाई हामी देखाउँदै छौं यो कुखुरा चाहिँ उहाँले यसरी पाल्नु भएको छ यो सानो कटेज बनाएर चाहिँ उहाँले कुखुराहरु हाल्नु भएको छ हामी देख्दछौं कति दिनको कुखुरा भयो यो कुखुरा चाहिँ यो 30 दिनको 30 दिनको कतिवटा हाल्नु भएको छ यो 38 वटा छ अहिले 38 वटा छ अनि कति दिनसम्म चाहिँ यो बेच्नु पर्छ हामीले यो 40 दिन भित्र बेच्नु पर्छ ए 40 दिन आउनुस् न तपाईको बुंगुरको एकछिन व्यवसायतिर पनि हामी लागौं अगाडि बढ्नुस् दर्शकबिन हामी हेर्न सक्छौं यो चाहिँ कति महिना भयो अहिले 3 महिना भयो यहाँ एउटा रहेछ भने यहाँनिर कतिवटा छ 4वटा 3टा मात्रै छ नि ए एउटा 19 के छ बाहिर ए अनि यहाँ चाहिँ तपाईको हामी मसिनो देख्छौं यो चाहिँ अनि कहिले लिएर आउनु भयो यो मसिनो चाहिँ 1 महिना भयो अनि यो चाहिँ कालो खाले रहेछ हैन कालो जातको यसलाई पनि के बुंगुरे भनिन्छ कि सुँगुर भनिन्छ यसलाई बुंगुरे हो अनि यसलाई चाहिँ गोटा हिसाबले ल्याउनु भयो कि तपाईले दर्जन हिसाबले के कस्तो छ यसको विषयमा अलिकति बताइदिनुस् न गोटाको हिसाबले हो गोटाको कसरी पर्न गयो यसलाई 6300 मिलाएको 6300 रुपैयाँ भनेपछि अनि यसलाई बेच्दाखेरि कति महिना पालेपछि तपाईले बेच्नुहुन्छ 6 महिनादेखि मास्तिर बेच्न मिल्छ 6 महिनादेखि मास्तिर अनि दर्शक पनि यहाँ हेर्न सक्छौं एउटा चाहिँ एकदम हामीले ठुलै देखिसकेका छौं अनि यो चाहिँ लगभग बेच्ने बेलै भइसकेको रहेछ हैन यो अनि यसलाई यो चाहिँ अब तपाईले बेच्नु पर्दा चाहिँ कतिसम्म बेच्न सक्नुहुन्छ 20000 देखि लिएर 30000 सम्म 20000 देखि लिएर 30000 सम्म दर्शकबिन उहाँले गर्नुभएको व्यवसाय एकदमै कम लागतमा अनि नर्मल तरिकाले यसरी उहाँले ब्लक लगाएर टरा बनाएर बाँसको यसरी बनाउनु भएको व्यवसाय छ यो व्यवसायहरु अनि यस्तै व्यवसाय गर्ने इच्छुक अनि जति पनि वैदेशिक रोजगारमा आज त हामी देख्छौं धेरै वैदेशिक रोजगारमा छन् अनि ती वैदेशिक रोजगारबाट आएर चाहिँ आफ्नै देशमा के गर्छु भन्नेहरुको लागि तपाई के भन्नुहुन्छ उहाँहरुको लागि चाहिँ म के भन्न चाहन्छु भने आफ्नै ठाउँमा बसेर पनि केही गर्न सकिन्छ हैन सानो थोरै कम लगानीले अनि गरेर हामी थोरै गरेर पनि हामी धेरै लगानीहरु घरमै बसेर पनि आफ्नै गाउँमा आफ्नै ठाउँमा बसेर पनि आम्दानीहरु हामी गर्न सक्छौं हजुर हजुर हामीले मेहनत दुख अनि गर्यौं भने हामीले घरमै बसेर पनि अनि धेरै आम्दानीहरु गर्न सक्छौं म त्यही भन्न चाहन्छु र फुर्सदमा बसेकाहरुले पनि बेस्ट समयलाई बेस्ट गर्नु भन्दा सानो एउटा व्यवसाय के काम गर्दा धेरै राम्रो हुन्छ मेरो विचारमा हजुर हजुर र आत्मनिर्भर हुन्छ अरु माथिको भरोसाहरु हुँदैन हजुर यो भन्दा अगाडि पनि तपाईले यस्तो केही बुंगुरहरु पाल्नु भएको थियो कि
मैले त्यही 2-3 वर्ष भयो पालेको। 2-3 वर्ष भयो भनेपछि अहिले चाहिँ तपाईँ आफूमा निर्भर हुनुहुन्छ, कसैमा डिपेन्ड छैन। गार्डन्सहरू पनि बनाउनु भएको रहेछ है दर्शकबिन। आज भने हाम्रो व्यक्तित्वसँग हामी कुरा गरिसकेका छौँ, उहाँले गर्नुभएको व्यवसाय पनि हामीले हेरिसकेका छौँ, देखिसकेका छौँ र यस्तै उदाहरण हामी अन्त अरू ठाउँमा पनि जानेछौँ। अनि यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि? जस्तो आज हामी समाजमा हेर्छौँ, नेपाली समाजमा अनि धेरै महिलाहरू चाहिँ के गर्ने एउटा निश्चितता छैन, कस्तो गर्ने आफूमा एउटा सेल्फ कन्फिडेन्स छैन। यो विषयमा तपाईँ के भन्नुहुन्छ? त्यसको लागि चाहिँ म के भन्छु भने अब धेरै गर्छु भनेर हामीले सोच्नु हुँदैन। हजुर, थोरैबाट 1500, 2000बाट पनि हामीले सानो कुखुराबाट बङ्गुरबाट हामी के अरू ठुलो व्यवसायहरू गर्न सक्छौँ। हजुर, केही गर्न सक्दिनँ भनेर हामी एउटा आफूलाई तल्लो स्तरमा राख्ने हो कि केही गरेर थोरैबाट धेरै बढाउनको लागि चाहिँ म धेरै अनुरोध गर्दछु। त्यतिकै समयहरूलाई वेस्ट गर्नुभन्दा केही गर्दा चाहिँ राम्रो हुन्छ मेरो विचारमा। हुन्छ लक्ष्मीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो